नेपाली क्रिकेट टोली अहिले ओमनमा छ। नेपालले त्यहाँ केही दिनभित्र महत्त्वपूर्ण प्रतियोगिता खेल्दैछ। टिम चार देशीय टी20 श्रृङ्खला खेलेर भ्रमणको सुरुवात गर्दैछ। नेपालले यो चार देशीय टी20 सिरिज अन्तर्गत पहिलो खेल हिजो शुक्रबार आयोजक ओमन विरुद्ध खेलेको थियो, जसमा नेपाल 6 विकेटले विजयी भएको थियो। दोस्रो खेलमा भने नेपालको भेट युएईसँग आज भएको थियो, जसमा युएई 25 रनले विजयी भएको छ। नेपालले यो सिरिजको अन्तिम खेलमा टेस्ट नेसन टोली आयरल्यान्डको सामना गर्नेछ। नेपाल र आयरल्यान्ड बीचको प्रतिस्पर्धा आउने सोमबार हुनेछ। यो सिरिज लगत्तै नेपालले सर्वाधिक चासोको साथ हेरिएको आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायर ए खेल्नेछ। यो प्रतियोगिताको समूह एमा रहेको नेपालले पहिलो खेल 18 फेब्रुअरीमा ओमन विरुद्ध खेल्नेछ। त्यस्तै दोस्रो खेलमा नेपालले 19 फेब्रुअरीमा फिलिपिन्सको सामना गर्नेछ। तेस्रो खेलमा नेपालले 21 फेब्रुअरीमा क्यानाडा विरुद्ध खेल्ने तालिका रहेको छ। यो समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा जानेछन्। यसै गरी समूह बीमा आयरल्यान्ड, युएई, बहराइन र जर्मनी रहेका छन्। यो ग्रुपबाट पनि 2 टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। 22 फेब्रुअरीमा हुने सेमिफाइनलबाट फाइनलमा पुग्ने 2 टोली यही वर्षको अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने विश्वकपमा छनौट हुनेछन्। सन् 2014 यता नेपालले विश्वकप खेल्न पाएको छैन। यसपालि टिम नयाँ जोसका साथ दोस्रो पटक विश्वकपमा छनौट हुने लक्ष्य बोकेर ओमन उडेको छ। टिममा यसपटक पनि मुख्य प्रशिक्षकको जिम्मेवारी पुपुतु दशानायकले नै सम्हालिरहेका छन्। उनी नेपालले पहिलो पटक विश्वकप खेल्दा पनि टिमको प्रशिक्षक थिए। विश्वकप छनौट प्रतियोगिता नसकिँदासम्म नेपाली क्रिकेट समर्थकको ध्यान ओमनतिर हुनेछ। समर्थकमा यसपालि नेपाल विश्वकप छनौट होला कि नहोला भनेर कौतूहलता रहेको छ। आशा गरौँ राम्रो खेलमा पक्कै पनि नेपाली टोलीलाई फेरि विश्वकपमा देख्न पाउनेछौँ। बरु एकपटक सन् 2014 विश्वकपतर्फ फर्केर हेरौँ न। बङ्गलादेशमा भएको उक्त विश्वकप खेल्ने केही खेलाडी अहिले पनि टोलीमा छन्। तर केही प्रतिभावान खेलाडी भने लामो समयदेखि गुमनाम जस्तै भइसकेका छन्। यसैबीच आज हामी 5औं संस्करणको टी20 विश्वकप खेल्ने 4 गुमनाम नेपाली खेलाडीको चर्चा गर्दैछौँ। पहिलो नम्बरमा रहेका छन् सागर पुन। सागर पुन राम्रो नाम कमाएका खेलाडी हुन्। घरेलुदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा अलग्गै पहिचान बनाएका उनी अचानक हराएका छन् र अहिलेसम्म पनि उनी गुमनाम जस्तै भएका छन्। समर्थकले सागरलाई फेरि मैदानमा देख्ने ठूलो चाहना राखेका छन्। तर उनी घरेलु क्रिकेटमा पनि देखिरहेका छैनन्। सुनिएअनुसार सागर अहिले क्रिकेट एकेडेमी चलाइराखेका छन्। उनले सन् 2014 विश्वकप पनि खेलेका थिए, जहाँ सागरको प्रदर्शन पनि सन्तोषजनक नै थियो। राम्रो क्रिकेट खेल्दा खेल्दै पनि उनी कहिले चोट त कहिले खराब लयका कारण राष्ट्रिय टिममा टिक्न सकेनन्। 28 वर्षीय अलराउन्डर सागरले नेपालका लागि 9 टी20 र 1 वनडे म्याच खेलेका छन्। उमेर समूहको विश्वकप पनि खेलिसकेका सागर 2018 यता कुनै पनि प्रतिष्ठित घरेलु प्रतियोगितामा देखिएका छैनन्। दोस्रो नम्बरमा रहेका छन् अमृत भट्टराई। कुनै बेला अमृत भट्टराई लामो रेसको घोडाको रूपमा हेरिन्थ्यो, तर उनी नेपालमा लामो समय टिक्न सकेनन्। हाल विदेशमा रहेका अमृत नेपालले पहिलो पटक विश्वकप खेल्दा टोलीमा थिए। उनले 2014 हङकङ विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका हुन्। अमृतले डेब्यू खेलमा 3 ओभरमा 12 रन दिएर 1 विकेट लिएका थिए। उमेर समूहको विश्वकप पनि खेलिसकेका उनले 2019 अन्तिम पटक घरेलु क्रिकेट खेलेका थिए। 3 नम्बरमा रहेका छन् नरेश बुढा ऐरी। नरेश कुनै बेला नेपाली टिमका भरपर्दा ब्याटरको रूपमा चिनिन्थे। उनी लामो समय टिममा रहने समर्थकको आशा पनि थियो, तर समर्थकको आशा पुरा हुन सकेन र नरेश विदेशिए। हाल उनी क्यानाडामा प्रशिक्षण दिनुका साथै खेल्ने गर्छन्। नेपालका लागि 21 वर्ष मुनिको क्रिकेट पनि खेलेका नरेश 2014 विश्वकप टोलीमा पनि थिए। उनले 4 टी20 अन्तर्राष्ट्रिय म्याच खेलेका छन्। नरेश नेपालमा अन्तिम पटक 2018 घरेलु क्रिकेटमा देखिएका थिए। 4थो नम्बरमा रहेका छन् राहुल विश्वकर्मा। कुनै बेला राहुल विश्वकर्मा पनि टिमका महत्त्वपूर्ण सदस्य थिए। उमेर समूहदेखि नै नेपालका लागि खेलेका उनी पछिल्लो समय भने क्रिकेटबाट टाढा रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्ने मौका नपाए पनि राहुल 2014 विश्वकपको लागि टोलीमा थिए। उनले 2008 अन्डर-19 विश्वकप भने खेलेका थिए, जहाँ राहुलले अस्ट्रेलिया, श्रीलङ्का लगायत बलियो टोली विरुद्ध बलिङ मार्फत राम्रो प्रदर्शन गरेका थिए। सो विश्वकपमा उनले 6 खेलमा 3.82 इकोनोमीमा 10 विकेट लिएका थिए। उक्त विश्वकपमा राहुल संयुक्त रूपमा सर्वाधिक विकेट लिने सूचीको 5औं स्थानमा थिए। उमेर समूहमा राम्रो प्रदर्शन गरेका उनले राष्ट्रिय टिममा भने नियमित स्थान बनाउन सकेनन्।
29 वर्षीय राहुलले 2017 यता कुनै पनि घरेलु क्रिकेट प्रतियोगिता खेलेको तथ्याङ्क छैन। नेपालमा अझै पनि खेलकुदमा पर्याप्त लगानी हुन सकेको छैन, फलस्वरूप धेरै प्रतिभावान खेलाडी गुमनाम जस्तै भएका छन्। केही चोट र खराब लयका कारण गुमनाम हुँदा केही खेलाडी भने आर्थिक स्थिति कमजोर भएकै कारण विकल्प खोज्न बाध्य भएका छन्। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।